नमस्कार, म सुनापति गाउँपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष कमल कुमार केसी। 2078 साल को नयाँ वर्ष को नयाँ वर्षले स्वदेश तथा विदेश में रहनु भएका सम्पूर्ण आदरणीय महानुभावहरुमा यस नयाँ वर्षले शान्ति, सुस्वास्थ्य, सुरक्षा, दीर्घायु को कामना गर्दछु। साथै हाल विश्वभरि फैलिरहेको कोरोना महामारीको कारण नयाँ वर्ष भौतिक दूरी कायम गरी मनाऊ भन्ने अनुरोध गर्दछु। साथै आफ्नो घर आँगन चोकमा फोहोर मैला खाल्टा प्लास्टिक जन्य वस्तुहरूलाई हामी सबै मिलेर आफूले व्यवस्थापन गरौँ र 2078 सालको नयाँ वर्ष नयाँ ढङ्गले मनाऊ भन्ने धारणा राख्दछु। सुनापति गाउँपालिका तथा वार्ड नम्बर 2 का आदरणीय बुद्धिजीवीहरू, पार्टी प्रतिनिधिजीवहरू, समाजसेवीहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरूको सल्लाह सुझावको आवश्यकता छ। सल्लाह सुझाव अनुसार नै सुनापति गाउँपालिका वार्ड नम्बर 2 लाई विकासमा सहयोग पुग्ने धारणा व्यक्त गर्दै हामी सबै मिलेर वार्ड नम्बर 2 लाई नमुना नै एउटा नमुनाको वाडा बनाऊ भन्ने कामना गर्दछु। हस्त, धन्यवाद।